Hello everyone, welcome to my YouTube channel. ETABs को new tutorial video में यहाँ हर सवेरे स्वागत है. मैं आज आपको video में हम लोग नया building like और सारी model करने तो देखूँगा वही रात उसमें. कुने बने building model करने वाला अगर ये हमें संग अनु बने पूरा आरु के हो बने. हमें लाइक architectural drawing चाहिए सा तो architectural drawing को हमें ले detail study करने पड़ता. अनि त्यसमा युज हुने मटेरियल्स लाइक कंक्रीट दीवारहरुको स्पेसिफिकेसन त्यसमा युज हुने सेक्शंस लाइक हाम्रो कलम्स बीम्स स्ल्याब इनीहरुको प्रॉपर्टीज इनीहरुको स्पेसिफिकेसन के छ त्यो सबै हामीलाई थाहा हुनुपर्छ यहाँ मोडेल गर्नलाई सो हामी स्टेप बाइ स्टेप जान्छौं पहिला मोडेल गर्ने त्यसपछि अब स्टेयरकेस डिजाइन गर्न सिकाउँछु त्यसपछि लोड डिफाइन गरेर असाइन गर्ने त्यसपछि एनालाइज गर्ने सो हामी यहाँ स्ट्रक्चरल एनालाइसिस गर्ने हो खासमा यहाँबाट हामीले लास्ट में पाऊंगे वाले क्यों वाले डिटेल डिजाइन पाऊंगे वो कोनी पनी बिल्डिंग अब एकदम ही स्टेबल साकी सही ना तेले तेल लोड बियर करना सबसे के सही ना सब भाई हमें ले एनालाइज करे रहने में तो डिजाइन बनने का सो शुरू में सब बंदा पहले हम लाइट ड्राइंग चाहिए कौन से कोनी पनी बिल्डिंग को लाइक सो ड्राइंग में ले यहाँ इटा स्वार ने एक्सट्रैक्ट करे को यो हमरो प्लान व्यू और प्लान व्यू बना ले हमारे फोर स्टोरी को बिल्डिंग चाहिए ना सो फर्स्ट एंड सेकेंड फ्लोर जो तो हम सिमिलर हो अब तो फर्स्ट एंड सेकेंड फ्लोर में हेर्नुहुन्छ यहाँ यो सब हम स्क्वायर कलम छ यतातिर हम रेक्टेंगुलर कलम छ रेक्टेंगुलर कलम में पनि हेर्नुहुन्छ यो सबै अब प्यारलली ओरिएन्टेड छ यो चाहिँ परपेन्डिकुलरली छ हरिजन्टल सँग हो यो भयो हाम्रो फर्स्ट एंड सेकेंड फ्लोर को लागि सेम प्लान छ भन्नाले फर्स्ट एंड सेकेंड फ्लोर सिमिलर हो त्यस्तै अब थर्ड एंड फोर्थ फ्लोर में यहाँ हाम्रो एउटा कलम छैन बाकी सबै सेम छ सो थर्ड एंड फोर्थ फ्लोर सिमिलर हो फर्स्ट एंड सेकेंड फ्लोर सिमिलर हो अब यही ड्रइङलाई आफ्नो ध्यानमा राखेर हामी चाहिँ के गर्छौँ भने अब नयाँ बिल्डिङ हामी मोडल गर्छौँ इट्यासमा सो इट्यासमा जाने अब हामी नयाँ बिल्डिङ मोडल गर्नलाई हामी यहाँ न्यू मोडल पनि गर्न सक्छौँ होइन कि त अब यहाँ फाइलमा गएर यो फाइलमा गएर यहाँ न्यू मोडल नि गर्न मिल्छ हामीले कि त कन्ट्रोल एन्ड प्लस पनि गर्न मिल्छ सो अब न्यू मोडलमा जाने त्यो न्यू मोडल क्लिक गरिसकेपछि हाम्रो एउटा यस्तो युजर इन्टरफेस आउँछ अब यो युजर इन्टरफेसमा हामीलाई केही अब इनपुट दिने कुराहरू बिल्ट इन सेटिङ्समा अब हामीले डिस्प्ले युनिट युनिट चाहिँ कुन युज गर्ने मेट्रिक एसआई गर्ने कि युएस कस्टमरी गर्ने कि मेट्रिक एमपिएस गर्ने अब हामीलाई फिट एन्ड इन्चमा छ भने हामीले युएस कस्टमरी गर्ने हो मेट्रिक एसआई युनिट छ त्यही मिटर भयो मिलिमिटर यो सबै हाम्रो एमआई यो मेट्रिक एसआईमा आउँछ एसआई युनिट्सहरू सो हामीले त्यही युज गर्छौँ अब स्टिल सेक्सन डेटाबेस हामीले इन्डियन स्ट्यान्डर्डको युज गर्ने हो स्टिलको जुन कोड हुन्छ त्यो कोड हाम्रो कति आइएस 800 हो हामीले पढेको यो अनि कन्क्रिट डिजाइन कोड भनेको आइएस 456 यो पनि हामीले पढेको हाम्रो सिभिल इन्जिनियरिङमा सो अब यहाँ ओके गरिदिने यो ओके गरिदिइसकेपछि अब हाम्रो बिल्डिङको ग्रिड र स्टोरीहरूको बारेमा डेटा यसले इनपुट गर्न भन्छ अब ग्रिड भनेको के हो र स्टोरी भनेको के हो ग्रिड सिम्पली के हो भने जस्तै हेर्न त यो हाम्रो एक्स डाइरेक्सन भन्नाले यतातिर छ होइन यहाँ एक्स डाइरेक्सन र यहाँ वाई डाइरेक्सन अब एक्स डाइरेक्सनमा हाम्रो एउटा ग्रिड दुईवटा ग्रिड यो तिनवटा यो चारवटा भन्नाले ए को लाइन बी को लाइन सी को लाइन अनि डी को लाइन यो सबै भयो हाम्रो ग्रिड लाइन्स भयो होइन त्यस्तै वाई को डाइरेक्सनमा एक दुई तिन यहाँ एउटा छ एक दुई तिन अनि चार चारवटा भयो वाई को डाइरेक्सनमा अब हामीले ग्रिड लाइन त्यहाँ मात्रै दिने हो जहाँ जहाँ हाम्रो कलम छ सपोज हाम्रो एउटा कलम यहाँ बिचमा भएको भयो होइन यहाँ बिचमा भएको भयो हाम्रो एउटा ग्रिड लाइन यहाँ पनि हुन्थ्यो हो अब एउटा कलम यहाँ बिचमा भइदिएको भयो एउटा ग्रिड लाइन यहाँ पनि हुन्थ्यो जहाँ जहाँ कलम छ त्यहाँ त्यहाँ हामीले ग्रिड लाइन दिने वालसँग हामीलाई त्यस्तो मतलब भएन वाल छ भने तर कलमको हरेक लाइनमा चाहिँ के हुनुपर्छ ग्रिड लाइन हुनुपर्छ सो यहाँ ग्रिड लाइन कतिवटा छ एक्स डाइरेक्सनमा चारवटा छ वाई डाइरेक्सनमा चारवटा छ अब स्पेसिङ हेर्ने हो भने हरेक ग्रिड लाइनको बिचमा पाँच पाँच मिटरको स्पेसिङ छ एक्स डाइरेक्सनमा र वाईमा कति छ फोर फोरको छ अब यो चेन्ज पनि हुनसक्छ यहाँ फाइभ हुनसक्छ यहाँ 4.32 हुनसक्थ्यो यहाँ 2 मिटर मात्रै हुनसक्थ्यो सो चेन्ज पनि हुनसक्छ सेम पनि हुनसक्छ अब हामी यहाँ जाने होइन यो हाम्रो डिफल्ट सेटिङ्स हो यो युनिफर्म ग्रिड स्पेसिङ यो सिम्पल स्टोरेज डेटा जुन यहाँ देखाइरहेको छ नि यो सबै हाम्रो के हो सबै डिफल्ट हो अब यहाँ कस्टम ग्रिड स्पेसिङमा गएर हामी इरिट ग्रिड डेटामा जाने अब इरिट ग्रिड डेटा गर्ने बेला चाहिँ यहाँ हेर त यो एक्स डाइरेक्सन एज अर्डिनेट एज स्पेसिङ एज अर्डिनेट र एज स्पेसिङमा के फरक छ भने यो हामीले यो हेऱ्यौँ भने यहाँ हेरौँ त यहाँ स्पेसिङमा पाँच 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 अनि यतातिर केही छैन भन्नाले एदेखि बी पाँच बीदेखि सी पाँच अनि सीदेखि डी पाँच अब स्पेसिङ फाइभ फाइभ फाइभको छ यहाँ फाइभ यहाँ फोर यहाँ थ्री भएको भए कति फाइभ फोर र थ्री हुन्थ्यो अर्डिनेट्स हेर्ने हो भने ए कोअर्डिनेट कति छ जिरो छ एक्स डाइरेक्सन है बीको कति छ फाइभ छ यहाँ टेन छ यहाँ फिफ्टिन छ त्यस्तै वाईको लागि हेर्ने हो भने अर्डिनेट्समा यहाँ जिरो छ फोर छ
8 छ अनि यहाँ 12 हुन्छ सो यसरी भनेको ऑर्डिनेट्स भयो अनि स्पेसिङ त अब 444 छ नि सो त्यही हिसाबले हामीले युज गर्ने अब स्पेसिङ युज गर्ने कि ऑर्डिनेट्स युज गर्ने हामीले युज गर्ने भनेको ल अहिले ऑर्डिनेट्स मै गरौ सो 0 यहाँ 5 छ यहाँ 10 छ यहाँ 15 छ सो हामीले इनपुट दिम हैन त्यो ग्रिड डेटा त्यस्तै वाई डाइरेक्सन मा के छ हाम्रो 0 छ 4 छ 8 अनि 12 ल यो हामीले इनपुट गर्दिम हाम्रो के भयो अनि अर्को कुरा है यो ग्रिड एड गर्नु पर्ने छ भने एतातिर गरिम भने हामीले यहाँबाट एड गर्न मिल्छ सो यहाँ हेरौं त अर्को एउटा यो ई एड भयो हैन तर अहिले हामीलाई चाहिएको छ छैन नि सो हामीले डिलिट गर्दिन अब जति सुकै अझै छ भने हामीले अझै धेरै एड गर्दै त्यो एड गर्दै जादा हुन्छ त्यस्तै यहाँ वाई ग्रिड मा पनि एतातिर पनि सिलेक्ट गरेर यो एड गर्दै जादा हुन्छ हामीले हो तर अहिले हामीलाई केही चाहिएको छैन सो हामी यसलाई यतिकै छोड दिन्छौं ओके गर्दिने त्यस्तै अब कस्टम स्टोरी डेटा मा के हुन्छ एडिट स्टोरी डेटा गर्ने हाम्रो चारटा स्टोरी छ हैन 1 2 3 4 अब सबै फ्लोर टु फ्लोर हाइट कति छ 3 3 3 3 छ एलिभेसन यहाँ दिएको छ बिल्डिङको एलिभेसन कति आयो 12 आयो अब मास्टर स्टोरी भन्ने के हो जस्तै मास्टर स्टोरी हामीले स्टोरी 1 मा दिएको भए यो स्टोरी 2 स्टोरी 3 र स्टोरी 4 सबै स्टोरी 1 जस्तै हुन्थ्यो तर हाम्रो मास्टर स्टोरी यहाँ 4 छ यसको मतलब के हो भने स्टोरी 4 यो सबै जति छ नि यो सबै भिन्न भिन्न भन्नाले एकअर्कासँग सिमिलर छैन अब मैले स्टोरी 1 लाई यहाँ मास्टर स्टोरी दिए यस हो एलाई नो छोड दिए फेरि एलाई मैले मास्टर स्टोरी दिए यस अनि एलाई गर दिए नो ल यो दुईटा भयो मास्टर स्टोरी अब यो जुन छ नि स्टोरी 2 स्टोरी 2 अब कोसँग कुन सँग सिमिलर छ स्टोरी 1 सँग सिमिलर थियो हैन हाम्रो अघि अनि स्टोरी 4 हाम्रो स्टोरी 3 सँग सिमिलर छ सो स्टोरी 3 आयो अब नया नया एड गर्नुपर्ने हुन्छ भने हामी यहीबाट एड गरिहाल्छौं सो हामी के गर्ने अब ओके गर्दिने यो सबै गरिसकेर ल यो ग्रिड ओन्ली मा हामी काम गर्छौं वर्किंग स्पेस हाम्रो त्यही हो अब हामीले जति इनपुट गरिम नि सबै डेटा हामीलाई अब यहाँ प्लान र 3D भ्यू मा चाहिँ हामीलाई देखाउँछ यो इन्टरफेस मा यहाँ हेरौं यो भयो हाम्रो प्लान यो भनेको स्टोरी 4 हो यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्लान भ्यू यो तीनटा विन्डो छ एउटा मोडल एक्सप्लोरर को लागि एउटा प्लान भ्यू को लागि एउटा 3D को लागि अहिले हामी प्लान भ्यू मा छौं प्लान भ्यू को यहाँ हेर्नु त स्टोरी 4 मा छ जति कसु 12 यो एलिभेसन हाम्रो कति छ 12 मिटर मा अब यसलाई तल गर्दै गयो भने स्टोरी 3 स्टोरी 4 स्टोरी 1 अनि यो चाहिँ बेस भनेको 0 त्यस्तै यहाँ छ हाम्रो 3D भ्यू अब यो 3D भ्यू को विन्डो अर्कै छ यो छ मोडल एक्सप्लोरर अब यो सबको काम हामीलाई अहिले लाग्दैन सो अहिले हामी यसलाई हटाइदिन्छौं अनि 3D लाई पनि हटाइदिउँ है त हामीले प्लान मा काम गर्दै जाँदा 3D भ्यू आफै बन्दै जान्छ सबभन्दा पहिले अब हामीले गर्ने काम के हो भने हामीले एडिट गरिसक्यौं हैन यो जुन एडिट स्टोरेज एन्ड ग्रिड सिस्टम अघि नगरेको हामीले यहाँबाट पनि गर्न मिल्थ्यो एडिटिङ त्यो स्टोरेज र ग्रिड सिस्टमको लागि बट हामीले अगाडि नै गरिसक्यौँ त्यो एडिटिङ यहाँबाट पनि हामीले त्यो युनिट चेन्ज गर्न मिल्छ है यो युनिट यहाँबाट हामीले चेन्ज गर्दा यही युएस डिफल्ट मेट्रिक एसआई डिफल्ट यो सबै यहाँबाट नै गर्न मिल्छ अनि अब यसपछि हामीले गर्ने भनेको डिफाइन हो डिफाइनमा के हुन्छ भने मेटेरियल डिफाइन गर्ने अनि सेक्सन प्रोपर्टिज मेटेरियल्स भनेको हामीले कुन कुन मेटेरियल युज गरेको जस्तै हाम्रो अब कन्क्रिट युज हुन्छ रेबार युज हुन्छ होइन त्यो सबै अब हामीले के कस्तो कस्तो स्पेसिफिक हुन्छ त्यो दिन अब एड न्यू मेटेरियलमा जाने एड न्यू मेटेरियलमा गएर रिजन हाम्रो के इन्डियन स्ट्यान्डर्डमा गर्ने हो होइन सो इन्डिया आयो अब मेटेरियल टाइप कन्क्रिटको लागि है त कन्क्रिट स्ट्यान्डर्ड इन्डियन मैले यहाँ M25 दिएँ ल यो M25 आयो अब M25 कन्क्रिट यो सबै जस्ताको त्यस्तै छोडिदिने ओके गरेँ मैले एउटा डिफाइन भयो अब अर्को डिफाइन गर्नलाई यो सबै जस्ताको त्यस्तै हुन्छ अब रिबार भनेको हामी जुन रड युज गर्छौँ नि त्यो रड अब रडको ग्रेड कति हुन्छ यो ग्रेड यसको आयो कति 500 यो पनि ओके मैले दुईवटा डिफाइन गर्थेँ अब अरू पनि कुनै मेटेरियल छ भने एक्स्ट्रा जस्तै अब स्ल्याबको लागि एउटा युज गर्ने कलमको लागि अर्को युज गर्ने हो भने त्यो अलग अलग स्ट्रेन्थको हामीले कन्क्रिट यु र रिबार युज गर्न सक्छौँ त्यसको लागि अलग अलग डिफाइन गर्नुपर्छ हामीले सबै डिफाइन मैले यसमा अब कति M25 र FE500 नै युज गर्दैछु सो मैले दुईवटा मात्रै डिफाइन गरेँ पहिले सो ओके गर्दै मैले अब डिफाइनमा गएर डिफाइन सेक्सन प्रोपर्टी सेक्सन प्रोपर्टी चाहिँ हाम्रो के छ फ्रेम छ फ्रेम सेक्सनमा के आउँछ फ्रेम सेक्सनमा आउँछ हाम्रो कलम आउँछ बिम आउँछ हो अब कलम र बिम हाम्रो कति दुईवटा टाइपको थियो होइन कलम त कलम एउटा स्क्वायर थियो एउटा रेक्टेङ्गुलर थियो अब स्क्वायरको लागि मैले न्यू प्रोपर्टी गरेँ कन्क्रिट रेक्टेङ्गुलरमै राख्ने यसलाई यो सिलेक्ट गर्ने अब हामीले दिनु भनेको त्यही रेक्टेङ्गुलर थियो अहिले सपोर्ट दिनु पर्दैन हामीले अनि मैले यसलाई नाम दिएँ सिओएल
ल 400 by 400 को छ है त हाम्रो स्क्वायर कलम यो मैले जस्ट एज्युम गरेको हो आफैले अब त्यो मेरो डिजाइनमा बाट कति आउँछ त्यति युज गर्ने हो खासमा यहाँ यसको थिकनेस अब कति आउँछ 400 आउँछ सरी डेप्थ हुनुहुन्छ 400 आयो त्यस्तै ब्रेथ पनि यसो कति आयो 400 आयो अब यहाँ रेन्फोर्समेन्टमा मोडिफायर्स हो रिबारमा जाने यहाँबाट हामीले यो अन्य कलम नै सेलेक्ट गर्ने हो र यहाँबाट हाम्रो 500 आउँछ 500 हो नि त हाम्रो स्ट्रेन्थ हामीले लिएको र यो सबै आफ्नो रिक्वायरमेन्ट अनुसार गर्ने मैले अहिले जसको त्यस्तै छोडिदिएको छु अब कति कति छ त्यो सबै कति कति लिने हो त्यो हिसाबले सबै चेन्ज गरेर राख्ने मैले ल यसलाई ओके गर्दै मेरो कलम डिफाइन भयो अब मैले अर्को कलम डिफाइन गर्नु पऱ्यो अर्को कलम पनि मेरो रेक्टेङ्गुलर नै छ त्यो सर्कुलर छैन हाम्रो अब यसको लागि मैले के गरेँ भने सिओएल यो मैले सपोज 300 by 450 को गरेँ ल 300 by 450 को गरेँ अब यसको डेप्थ कति आउँछ 450 आउँछ र यसको ब्रेथ कति आउँछ 300 आउँछ ओके सो मैले यसलाई ओके गरिदिएँ अब ओके यसलाई अब यसलाई पनि त्यो गर्नुपर्छ हामीले यो 300 by 450 अब यसमा केही चेन्ज गर्नु छ भने हामी मोडिफायर सो प्रोपर्टीमा जाने हाम्रो छुट्यो नि त त्यो रिबारको लागि चेन्ज गर्नुपर्ने र यहाँ हामीले मेटेरियल पनि चेन्ज गरेनौँ सो यो M25 हुन्छ यहाँ रिबारमा गएर यो पनि कलम नै हो सो कलमै छोडिदिने अनि यो FE 500 यो त्यही रिक्वायरमेन्टको अनुसार हो ओके गरेर सबै ठिक छ ल ओके गरिदिएँ मैले अब यो अब मैले कलमको गरिसकेँ होइन अब कलम पछि हामीलाई चाहिएको बिम अब बिम कस्तो खाले चाहियो हामीलाई हो कन्क्रिट बिम हो नि त कन्क्रिटमा रेक्टेङ्गुलर चाहियो कि सर्कुलर चाहियो कि यो अब कन्क्रिट टी सेक्सन हो कि आई सेक्सन हो अब कस्तो चाहियो हामीलाई अहिले चाहिने भनेको रेक्टेङ्गुलर नै हो अब रेक्टेङ्गुलरमा मैले बिइएम अनि 350 by 500 को गरेँ है त अब यो 300 by 550 भनेको 500 त्यसको डेप्थ भयो अनि 300 त्यसको ब्रेथ भयो यो 500 अनि यो 350 यो 350 भयो ब्रेथ अब त्यसपछि रेन्फोर्समेन्टमा गएर अब हामीले के गर्छौँ भने त्यो कलमको लागि हो कि बिमको लागि हो त्यो अब छुट्याउने हो यो अघि कलमको लागि गऱ्यौँ भने कलमको लागि यो डिजाइन ओन्ली केको लागि छ बिमको लागि अनि यसलाई छुट्याइदिने 500 अनि यो 500 अनि यो जुन कभरहरू छ त्यो आफ्नो रिक्वायरमेन्ट अनुसार राख्ने मैले जस्ताको त्यस्तै छोडिदिएँ यसलाई चेन्ज गर्न निम्छ यहाँबाट ओके यो पनि ओके सो मैले कलम एउटा स्क्वायर कलम एउटा रेक्टेङ्गुलर कलम अर्को बिम यति मैले गरेँ है त ओके अब हाम्रो काम के आउँछ यो सबै डिफाइन गरिसकेपछि अहिले एउटा सेक्सन प्रोपर्टिजमा हामीले स्ल्याब पनि डिफाइन गर्न बाँकी छ है त्यो स्ल्याब फ्रेममा त स्ल्याब आउँदैन अब यो स्ल्याब वनलाई मैले कि त यहाँ एड न्यू प्रोपर्टी गर्न मिल्छ कि त मैले यसैलाई यसको मोडिफाई गरिदिएँ भने भइहाल्छ नि त होइन अब एड न्यू प्रोपर्टी नगरेर मैले यसमा मोडिफाई अर सो प्रोपर्टी गरिदिएँ यो स्ल्याब मैले कति 140 mm थिकनेसको दिने हो है त त्यही भएर मैले त्यहाँ नाम त्यसको 140 राखेँ स्ल्याब 140 अब यसको थिकनेसमा पनि 140 यो सबै जुन थिकनेस ब्रेथ जति दिँदैछ नि डेप्थहरू त्यो सब हाम्रो प्रिलिमिनरी डिजाइनबाट आउँछ प्रोजेक्ट गर्ने बेला त्यसको टेन्सन लिनु पर्दैन हामीले त्यो पनि अब हामी आउने भिलेजहरूमा गर्छौँ एउटा कम्प्लिट प्रोजेक्ट नै गर्ने हामीले प्रिलिमिनरी डिजाइनदेखि लिएर डिटेल डिजाइनसम्म अब 140 आयो यहाँबाट यो मैले ओके गरिदिएँ अर्को यहाँ एड भयो सो ओके गरिदिने अब यो गरिसकेपछि हामीले के गर्ने हो असाइन गर्ने हो यसमा अब असाइन गर्नलाई मैले के गरेँ यहाँ सिमिलर स्टोरेज गरिदिएँ ल अब सिमिलर स्टोरेज भन्नुको मतलब के हो भने जस्तै मैले स्टोरी वनमा काम गरेँ भने सेम त्यही काम स्टोरी टूमा पनि हुन्छ बिकज स्टोरी वान स्टोरी टू आर सिमिलर एन्ड इफ यु वर्क इन स्टोरी थ्री देन द सेम वर्क विल बी डन इन स्टोरी फोर अल्सो अल बिकज आवर स्टोरी थ्री एन्ड स्टोरी फोर आर सिमिलर सो नाउ वी आर गोइङ टु असाइन आवर बिम कलम एन्ड स्ल्याब So for that we need to go in draw option and you can see here draw beam column braces and here is the draw beam this one and quick draw beams these two options are different eh? and here is a quick draw column quick draw secondary beams quick draw braces and here is for floor here in the floor you can see here draw floor draw rectangular floor and here is quick draw floor these all are different don't be so confused you will get later in the videos So you can select the options from here also or you can directly select them from here. This is for quick draw beams columns. This is for quick draw columns.
Now we need to draw our column. So in our drawing, what we can see is we have only 7 after selecting this, we need to change the property. In property, first we need to draw our square column, okay? So select the column 400 by 400, and in this drawing what we can see is we have 1 2 3 4 5 6 7 number of square columns, rest of them are rectangular columns. So what we are going to do is we need to assign the square columns in this 7 joints. Let's go in ETABs. 1 2 3 4 5 6 7. You can see here I have done that. Here I have selected similar stories, so the work that I did in story 1 it's already done in story 2 also, but not in story 3 and 4. Now again I am doing this. Now the another way that if you are not willing to do one by one, then you can select in whole. Okay, so I have provided all the square columns. Yeah, you can see in story 4 also. Now this is base, this is story 1. Now cancel it. Simply you can click your escape ESC button or go here and select objects, normal cursor. Now we'll go to quick draw beams columns. No, but before that we need to draw our rectangular columns. Yeah, so click on select column 300 by 450. Now draw the rectangular columns. Rectangular columns means all these, and for the fourth and third row we do not have column here. So let's get started. I've selected here, and I've selected here also, and I've selected here also. So I finished the work of column in story 1 and story 2. Now I will go to story 3 and 4. As we do not have a column there in the right button, we will not provide column there. Okay, so now we can see here we have not provided any column. Story 3 and story 4 are similar. Now go back here. Yes, and another thing what you can see here is we have column oriented in two different directions. These columns, these rectangular columns are oriented parallelly to the horizontal, and these are perpendicularly, that is in 90 degrees. So we will change its axis. Now select this. Cancel it, cancel it. Now we will go to all stories. All stories, and one, two, and three. Just assign and frame. Here now we will go to local axis. In local axis, you can change the angle here to 90 degrees. So apply. If you need in another any angle like 45 degree or 60 degree of your column, then you can give that value here. Applied. Okay, so you can see that the orientation has been changed successfully. Now, but still, this one is also in 90 degree. But what we did is, we didn't select this one. Now go to similar. Select this story. Go to assign and frame. Local axis and 90 degrees. Apply. Yeah. So we have changed. Okay. So now we have done all the work for the column. Now we'll go to quick draw beams. Now for this we need to select our beam. Go to property. In property we need to select our beam. Cancel this. This you can select here all the stories. In all the stories, just click all at a time.
ओके एंड सिंपली गो टू द लाइन एंड राइट क्लिक ऑन योर माउस लेफ्ट क्लिक ऑन योर माउस नाउ गो टू सिमिलर स्टोरीज because these two have only in first and second. Okay, so we have provided all the beams also. Now it's time to provide, yeah, and if is there any secondary beam, you can also provide that. This is a quick draw secondary beams option, so you can provide that according to your premier design if any required in the middle of your beams. Okay, सो अब हामी के गर्छौँ भने अब हामी स्ल्याबतिर जाउँ. स्ल्याब बनाउनलाई एउटा यो छ ड्र, अर्को यो छ ड्र रेक्ट्याङ्गुलर फ्लोर प्लान. यो भनेको हामी जस्तो सुकै अब बनाउन सक्छौँ होइन, जसरी जसरी हाम्रो त्यो कन्ट्याक्ट पोइन्टहरू हुन्छ नि जोइन्टहरू, त्यो अनुसारले यो चाहिँ रेक्ट्याङ्गुलर फ्लोर प्लानको लागि. यो अब क्विक ड्रको लागि, अब क्विक ड्रको लागि के हुन्छ भने हामी पहिला प्रोपर्टी हेरौँ. प्रोपर्टीमा गएर अनि स्ल्याब 140 छ है, यो स्ल्याब 140लाई अब सिम्पली के गर्ने भने अब हाम्रो सिमिलर स्टोरेज छ हो, यो सिमिलर स्टोरेजलाई हामीले अल स्टोरेज बनाइदिउँ. यो अल स्टोरेजमा यो सबै सेलेक्ट गरिहाल्ने एकैचोटिमा हो. यो साइड मैले किन गरिनँ भने यो हाम्रो स्टेयर केसको एरिया हो र यसलाई गर्दा हुन्छ. यो मैले यहाँ अल स्टोरेजमा गरिनँ बिकज त्यो हाम्रो केस थर्ड र फोर्थमा छैन, थर्ड एन्ड फोर्थमा. अब सिमिलरमा गएर यो मैले गरिदिएँ भने यहाँहरू त यो स्टोरी 1 छ, स्टोरी 2, स्टोरी 3, स्टोरी 4 अनि बेस, ठिक छ. ल यति छ हाम्रो. अब हामीले सिम्पली यसको 3D भ्यू हेर्ने हो भने हेरौँ त कस्तो देखिन्छ. 3D भ्यू कस्तो मजाको देख्यो है. अब यसलाई हामीले स्क्याप गरेर नर्मल कर्सरमा जाउँ है. अब रोटेट गर्ने, हामीले यो रोटेट गर्नलाई सिम्पली त्यो एरोमा क्लिक गर्ने र हेर्न सक्छौँ हाम्रो कस्तो छ हाम्रो बिल्डिङ है. यहाँ हेरौँ त यो हाम्रो माथिको तल्लामा छैन. अब हामीलाई यो जुन स्टेयर केस छ नि हाम्रो, यहाँ स्टेयर केसको लागि जुन मैले एउटा ठाउँ छुट्याएको छु, त्यो स्टेयर केसको माथि हामीलाई स्टेयर केस कभर पनि चाहिएको हुन्छ. त्यो हामी स्टेयर केस भइसकेपछि त्यसलाई माथिको कभर हामीले दिनुपर्छ है. त्यो माथिको कभर दिनलाई हामी एडिटमा गएर कि त सिम्पली अब हामी यहाँ प्लानमा जान्छौँ, प्लान स्टोरी 4 जाउँ हो. अब 1 स्टोरी सिलेक्ट गरेर हामीले यो गरेर कन्ट्रोल आर गऱ्यौँ भने, कन्ट्रोल आर गऱ्यौँ भने रेप्लिकेट अन स्टोरेज के हुन्छ, सपोज म यहाँ एडिटमा गएँ होइन, एडिटमा गएर अब एडिट स्टोरी गरेँ. अब यसमा क्विक एड स्टोरी, मैले अर्को स्टोरी यहाँ एड गरिदिएँ अनि ओके गरेँ. अब यो जुन छ नि, यो हाम्रो फिफ्थ स्टोरी आयो. अब यो स्टोरीलाई यो मैले गरेँ यहाँबाट कन्ट्रोल प्लस आर गरेँ. कन्ट्रोल आर भनेको त्यो आर भन्नाले रेप्लिकेट हुन्छ. अब स्टोरी 1 जाने र स्टोरी 5 हामी के गर्ने, रेप्लिकेट गरिदिने हो. सो स्टोरी 5 हाम्रो, यो स्टोरी 4 अनि यहाँ स्टोरी 5. अब यो भनेको त हाम्रो स्टेयर केस कभर हो. सो हामीले यसमा के गर्नुपर्छ, एउटा स्ल्याब चाहिँ हामीले दिनु पऱ्यो यहाँ. ल त्यो स्ल्याब अब डाइरेक्ट यहाँ थिच्ने. अब यहाँ हाम्रो स्ल्याब पनि आयो. अब स्ल्याबमा गएर अब हामी के गर्छौँ, 3D जाने. 3D भ्यू, अब 3D भ्यू हाम्रो यस्तो देखिन्छ हो, यो यस्तो देखिन्छ हाम्रो 3D भ्यू. अब यसलाई सिम्पली हामी अहिले भ्यूमा गएर सेट डिस्प्ले अप्सन्समा गएर यो जुन अब्जेक्ट छ नि, यो अब्जेक्टलाई अब हामी सेक्सन प्रोपर्टिज गऱ्यौँ भने अप्लाई ओके. अब जस्तो जस्तो कलरमा हामीले दिएको थियो त्यो सबै यहाँ प्रोभाइड गरिसकेको छ. अब यसलाई फेरि हामी एकचोटि रोटेट गरेर हेरौँ कि कस्तो छ. यहाँ हेरौँ त हो, यस्तो आयो हाम्रो.
हामीलाई कुनै सेल या कुनै फ्रेम अब केही त्यसलाई डिभाइड गर्नुपर्ने छ भने या मर्ज गर्नु छ भने हामी एडिटमा गएर यहाँ एडिट फ्रेम्समा गएर डिभाइड फ्रेम्स गर्न सक्छौँ, जोइन गर्नु छ भने जोइन गर्न सक्छौँ दुइटालाई क्लिक गरेर। अब एडिट सेल्समा गएर यहाँ हामी डिभाइड सेल्स गर्न सक्छौँ, मर्ज सेल गर्न सक्छौँ है त, त्यसरी हामी गर्न मिल्छ। यहाँ हेर, यो हाम्रो एक्सट्रुड भ्यू। एक्सट्रुड भ्यू अब कसरी गर्ने भने हामी भ्यूमा गएर अघिकै जो सेट डिस्प्ले अप्सनमा गएर अनि एक्सट्रुड फ्रेम्स अनि एक्सट्रुड सेल्स, अब मैले यो दुइटैलाई हटाइदिएँ भने त्यो भ्यू हाम्रो के हुन्छ, हटेर जान्छ, हटेर गयो होइन। त्यस्तै अब यो दुइटालाई हामीले यसरी अप्लाई अनि ओके गऱ्यौँ भने यहाँ हेरौँ, अब हाम्रो अर्को भ्यूमा आयो। अब यसैलाई रोटेट गरेर हेर्ने हो भने कस्तो देखिन्छ, अब यसैको हामीले अर्को भ्यूमा पनि गर्न सक्छौँ। हामी एडिटमा भ्यूमा गएर है अनि सो रेन्डर्ड भ्यूमा जाने, अब रेन्डर्ड भ्यूमा हाम्रो एकछिन पर्खेर हेरौँ, यस्तो देखायो हाम्रो। अब यसले जुम इन जुम आउट गर्न मिल्छ, यसले यो चाहिँ जुम अप्सनको लागि, यो हाम्रो प्यान तलमाथि गर्न मिल्छ, यसले यो भयो। अब त्यसपछि यो हाम्रो रोटेट, अब रोटेट गर्नलाई अघिकै जस्तै यो सबै रोटेट गरेर हेर्न मिल्छ हामीले, हो हेरौँ त। हामीले अघि एउटा गल्ती के गर्यौँ भने हामीले यहाँ यो जुन स्ल्याब स्ल्याब दिने बेला अल स्टोरेज गरेको थियौँ होइन, त्यो अल स्टोरेज गर्नुपर्ने थिएन हामीले, हामीले बेसमा पनि स्ल्याब प्रोभाइड गरिसकेका छौँ, त्यो अहिले हामीले गर्नु पर्दैन, त्यो हामी अब डिलिट गर्दा हुन्छ। त्यसले एउटा यो अप्सन छ हाम्रो लुक अराउन्डको, लुक अराउन्ड भनेको अब अगाडि पछाडि हामी हेर्न सक्छौँ यसको हरेक साइड के कस्तो छ भनेर। यहाँ माथिबाट हेर्नु त तलबाट नि कस्तो राम्रो भ्यू देखिन्छ है, यो सबै भ्यू हामीले हेर्न मिल्छ। अर्को आउँछ एउटा वक, वक भनेको अब हामी यहाँ भित्र जान सक्छौँ क्या, यसको यो यसको यहाँ हेर्नु, यसको अब भित्रतिर पनि हामी जान मिल्छ। यसलाई एकचोटि यसरी माथि गरेर यसरी मैले गर्दै होइन, अनि भित्रतिर जाने यसको, ल जाउँ न एकचोटि राउन्ड हाल्नु के जान्छ त है। यहाँ भित्रतिर गएर पुरा यहाँ हेरौँ त के कस्तो छ, सब थोक देखिन्छ है, सबै भित्र गएर त्यो सबै गर्न मिल्छ हामीले। यसलाई मैले हटाएँ, अब म यहाँ प्लानमा जान्छु एकचोटि है, यो प्लानको बेसमा, ल यहाँ बेसमा आएर हामीले के हेर्न सक्छौँ भने यहाँ चाहिँ सबै यहाँ पनि आइसकेको छ नि त सबै। अब मैले यहाँ वान स्टोरी नै छ, सो म एउटा यो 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 सबै म सेलेक्ट गर्छु है, यो सबै सेलेक्ट गरेर के गर्ने, डिलिट हालिदिने सबैलाई, यो सबै डिलिट भइसक्यो। अब फेरि हामी यहाँ प्लानमा जाने, अलि थ्री डी भ्यूमा जाने, थ्री डी भ्यूमा गइसकेपछि अब यहाँ हेरौँ त तल केही छ कि छैन, रोटेट गरेर रोटेट गर्ने र तल हेर्ने, तल के छ छैन नि होइन। नेक्स्ट भिडियोमा अब हामी एसटिआर केस बनाउन सिक्ने हो, एसटिआर केस कसरी दिने, त्यो सेडिङहरू कसरी दिने, त्यो सबै सजिलो छ कि एकदमै सजिलो छ, त्यो सब हामीले अब सिक्ने हो बिस्तारै। अनि त्यसपछि लोडमा जान्छौँ हामी, लोड कसरी दिने भनेर। यहाँ फेरि थ्री डी रेन्डर्ड भ्यू हेरौँ, थ्री डी रेन्डर्ड भ्यूमा अघि हामीले त्यो जुन तल हाम्रो जुन आएको थियो नि स्ल्याब, त्यो स्ल्याब अब हामीले डिलिट गरिसकेको, रेन्डर्ड भ्यू आउन अलिकति टाइम लाग्छ, यसमा त झन् सजिलो हुन्छ। अर्को अर्को ठुल्ठुलो सफ्टवेयरमा हेर्ने भने झन् ठुल्ठुलो आउँछ। यहाँ हेरौँ त आइसकेको रहेछ है हाम्रो भ्यू चाहिँ, रेन्डर्ड भ्यू कस्तो मजाको आएको रहेछ। अब यसलाई मैले अलिकति रोटेट गरिदिन्छु, यतातिरबाट गरौँ न, यतातिरबाट अलिक कमेर देखिन्छ कि। अनि अलिअलि हल्का जुम
अलिअलि कम गरेँ ठिक छ। अब हामी चाहिँ नेक्स्ट भिडियोमा स्टेयरकेस बनाउन सिक्ने हो, तबसम्मको लागि बाय बाय एन्ड थ्याङ्क्स फर वाचिङ। सब्सक्राइब गर्नु च्यानललाई, राम्रो लाग्यो भने लाइक पनि गर्नु होला। अनि नेक्स्ट भिडियोहरूको लागि म चाँडै नै फर्किनेछु, अहिले बिचमा अलिकति अब 2 हप्ता जति बिजी हुन्छु होला, त्यसपछि फेरि म नयाँ नयाँ भिडियोज लिएर आउनेछु। ओलर एनालाइसिस अनि एउटा कम्प्लिट प्रोजेक्ट हामीले गर्ने हो, कम्प्लिट सुरुदेखि लास्ट मलाई प्रिमियर डिजाइनदेखि लिएर डिटेल डिजाइनसम्म सिभिल इन्जिनियरिङको लास्ट अब फाइनल इयरमा के गर्नुपर्छ हामीले प्रोजेक्टमा त्यो सबै गर्ने हामीले। सो अहिलेलाई यति नै हस् त, धन्यवाद।